ज्यूलाई मिस्टर नवीन किरण प्रधानलाई यो आउने 21 तारिक मार्च 2021 सन्डे को दिन खुल्ला बहसमा आउने चुनौती दिदछु र उहाँले यो बहसमा आएर उहाँको पर्सपेक्टिभ राख्नु पर्यो हाम्रो पर्सपेक्टिभ राख्छौ र त्यति बेला दूधको दूध पानीको पानी हुन्छ कि सिक्किममा कसले कसलाई मिसलिड गर्दैछ। नमस्कार समस्त सिक्किमे जन समुदायलाई म फेरि एकपल्ट नमन गर्न चाहन्छु र तपाईहरुको सबै जनाको तर्फबाट म आशीर्वाद पनि माग्दछु र आज फेसबुक को माध्यमबाट र डिफरेंट माने विभिन्न सिक्किमका सोशल मीडिया न्यूज च्यानलहरुको माध्यमबाट श्रीमान पासाङ शेर्पाले मलाई डिबेट को निम्ति अथवा चुनौती अथवा निमन्त्रण दिनु भएको रहेछ। यो ट्राइबल विषय लिएर ट्राइबल विषय चाहिँ कस्तो भन्दाखेरि आफूले लिदाखेरि चाहिँ 371 एफ को भोयलेसन नहुने तर 11 समुदायले लिदाखेरि चाहिँ 371 एफ को भोयलेसन हुने र यो विषयमा चाहिँ डिबेटमा मलाई निम्त्याउनु भएको रहेछ। सायद कति 2:30 बजी कति तारिक भन्नाले आइतबार 21 तारिक मार्च को दिन निमन्त्रण दिनु भएको रहेछ र यो चीजलाई म एकदमै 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 यो एउटा सकारात्मक पहल भनेर म ठान्छु। म स्वागत गर्छु यो किसिमको डिबेट अथवा डिस्कसन हाम्रो समाजमा हुनुपर्छ र विशेष गरी युवा वर्गमा हुनुपर्छ। आफूले कतिवटा कुराहरु जानेको साच्चै नै हो कतिवटा जानेको नजानेको समाजलाई पनि बताउनु पर्दछ र यो कुरालाई म एकदमै एकदमै हर्षसाथ म यो कुरालाई म स्वागत गर्दछु। तर के हो भनेर भन्दाखेरि डिबेट को एउटा दुई तीनवटा नियम हुन्छ। नियम चाहिँ कस्तो भनेर भन्दाखेरि चाहिँ दुई पक्षमा जब डिबेट हुन्छ त्यतिखेर चाहिँ आफै मोडरेटर अथवा आफैले अर्गनाइज गरेको कहिले पनि हुँदैन। किन भन्दाखेरि चाहिँ के हुन्छ भन्दा देख्दा माने इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने चाहिँ आम हुनु त म अहिले डिबेट गर्नु भने म अहिले पनि तयार छु तर के हो भनेर भन्दाखेरि समय पाउनु पर्छ सबैजनाले र मोडरेटर कोअर्डिनेटर जो हुन्छ इन्डिपेन्डेन्ट हुनुपर्छ। हुनु त मैले आजभन्दा जब यो कुरोको बहस सुरु भयो त्यतिखेर नै मैले दुई तिनवटा मिडियालाई मैले अनुरोध पनि गरेँ होइन डिबेट राखौँ न यो मामिलामा भनेर भन्दा तर श्रीमान पासाङ शेर्पा आफै उहाँले डिबेटमा एकदम चुनौती दिनुभएकोमा म एकदमै यो चिजलाई स्वागत गर्दछु। तर के हो भन्दा मैले अघि नै भनिहालेँ कि मैले दिएको टाइम मैले दिएको जग्गा त्यस्तो प्रकारको डिबेट हुँदैन र डिबेट पक्का गरौँ आइतबार किन म त आइतबार 21 तारिक मार्च किन त्योभन्दा छिटो पनि गरौँ भनेर म भन्न चाहन्छु र म यो अब सबैजनाले अब चासो राखिराखेको छ कि डिबेट मलाई पनि एक दुईवटा फोन आयो के भाग लिनुहुन्छ भनेर भन्दा किन नलिने भनेर भने यो 22 र 23 तारिकमा मेरो एकदमै सिक्किम उच्च न्यायालयमा केस भएको हुनाले गर्दाखेरि मैले त्यो प्रिपेयर गर्नुपर्ने हुन्छ किनकि आफ्नो आफ्नो बाध्यता समयको बाध्यता त्यसले गर्दाखेरि म कुनै पनि एउटा सिक्किमको राम्रो अथवा रिनाउन्ड मिडिया हाउस अथवा कुनै पनि मिडिया हाउस जसले चाहिँ यो डिबेट अर्गनाइज गर्न सक्छ जसमा चाहिँ मोडरेटर अथवा कोअर्डिनेटर एउटा इन्डिपेन्डेन्ट होस् र इन्डिपेन्डेन्ट मात्रै नभएर चाहिँ यो ट्राइबल स्ट्याटसको विषय लिएर अर्थात् कन्स्टिट्युसनल अथवा लिगल कुरोहरू चाहिँ र सिक्किमको इतिहास पनि धोरथेर अलिकति जानेको मोडरेटर राखिदिएछ भने एकदमै राम्रो। आफ्नो आफ्नो कुरा त्यहाँनिर राखौँ है आफ्नो तर्क राखौँ र त्यो तर्क गरे पछाडि अब जनता जज हुन्छ के कसो भन्ने प्रकारको र म त्यसले गर्दा म भन्न चाहन्छु कि यदि म चाहिँ केसहरू कतिवटा भएको हुनाले गर्दाखेरि यो आउँदो बिहिबार भनेको कति तारिक भन्नाले 18 र 19 तारिक म एकदमै फ्री छु। यो 18 र 19 तारिकमा सिक्किमको कुनै पनि मिडिया अथवा कुनै पनि यस्तो संस्था जसले चाहिँ अब डिबेट अर्गनाइज गर्न सक्छ इन्डिपेन्डेन्ट प्रकारले निष्पक्ष प्रकारले चाहिँ डिबेट राख्न सक्छ त्यो प्रकारको डिबेट चाहिँ कसरी अर्गनाइज गर्ने हो भने अवश्य नै त्यहाँनिर गएर म भाग लिन्छु। मैले जानेको कुरो मैले नजानेको कुरो म बुझ्छु सबैजनाले आफ्नो तर्क राख्न पायो यो लोकतन्त्र हो र म एकपल्ट फेरि पनि अनुरोध गर्छु कि कुनै पनि मिडिया हाउस अथवा कुनै पनि संस्था जसले चाहिँ अब यस्तो डिबेट राख्नु अर्गनाइज गर्न सक्छ है म अनुरोध गर्छु कि त्यो संस्थालाई डिबेट राखिदिनुहोस्। तर अब जस्तो मैले लिनुहोस् म कसैलाई मैले चुनौती दिँदाखेरि म डिबेट गर्ने भए औ मैले दिएको ठेगानामा औ मेरो तरिकाले त्यस्तो प्रकारले डिबेट हुँदैन हुनु त म त्यसको लागि तयार छु तर इन्डिपेन्डेन्ट देख्दैन त्यसले गर्दाखेरि आउँदो
यो 18 अथवा 19 तारिख मा पासाङ श्रीमान पासाङ शेर्पा भाइ अथवा उनका साथीहरू पनि जति पनि अब तपाईँहरूको समय मिल्छ भने यो बिहीबार अथवा शुक्रबार थर्सडे अथवा फ्राइडे है लेट्स हेभ अ भेरी हेल्दी डिस्कसन इन दिस म्याटर बिकज दिस इज अ भेरी सेन्सिटिभ म्याटर एउटा संवेदनशील मामिला हो र त्यसले गर्दाखेरि म एकपल्ट फेरि पनि एउटा कुनै मिडिया हाउसलाई अनुरोध गर्छु कि तपाईँहरूले यो काइन्डली यो डिबेट अर्गनाइज गरिदिनुहोस् यो 18 अथवा 19 तारिक भन्ने किन 21 तारिक चाहिँ किन मिल्दैन भन्दाखेरि 22 तारिकमा चाहिँ हाइकोर्टमा अथवा 23 तारिकमा पनि केस भएकोले गर्दाखेरि हाम्रो कतिवटा प्रिपेयर गर्नुपर्ने हुन्छ के गर्नुपर्ने हुन्छ है समय त्यहाँनिर दिएको हुन्छ है त्यसले गर्दाखेरि 18-19 तारिक दुई दिनमा कुनै पनि दिनमा हामी यो विषय लिएर डिबेट राखौँ र श्रीमान पासाङ शेर्पाको डिबेटको चुनौतीलाई म स्वीकार गर्छु धेरै धेरै धन्यवाद